हाम्रो परिवारको तर्फबाट तपाईहरुलाई न्यानो न्यानो स्वागत जनाउँदछु र तपाईहरुको बुद्ध भाइको मैले हाम्रो सुभाष भाइको मैले स्टेटमेन्टहरु हेर्दै थिए अस्तिको दिनको तपाईहरुको स्टेटमेन्ट हेरेर भावुक भएर आएको किनभने जुन उद्देश्य जुन लक्ष्य लिएर जीवनको क्रिम पीरियड भाइहरुले दिएको थियो त्यही परिवारबाट सत्य अजय एडवर्ड दाजु र हामी पनि 3-4 महिना अगाडि छुटेर आयौं र जुन दर्द जस्तो प्रकारले तपाईहरुको मन दुखिरहेको थियो 3-4 महिना अगाडि हामीलाई त्यसरी नै मन दुखिरहेको थियो र तपाईहरुको दर्द मैले महसुस गर्न सके अजय दाजुले महसुस गर्न सक्यो तर आज म यहाँ किटान गरेर तपाईहरुलाई भन्छु आजको तपाईको निर्णय चाहिँ तपाईको जिन्दगीको सबैभन्दा खूबसूरत निर्णय हो यो कारण तपाईहरुले अघि पनि भन्नु हुँदै थियो यो भन्दा अगाडि जातिको कुरा अस्मिताको कुरा गर्नु हुँदै हामीले गर्थ्यौ अब भोलिदेखि गरिब दुखी नानीहरुको कुरा गर्छौ भनेर जुन भन्नुभयो त्यसमा अझै एउटा कुरा थप्नुस् गरीब दुखी नानी गरीब दुखी आमा बाउको सेवा त हामीले गर्नै पर्छ त्यसकै नीति अझै एडवर्ड ज्यू अगाडि आउनु भएको हो तर जातीय मुद्दा जातीय अस्मिता जातीय यो कसैको बाउको सेवा हैन र आजको दिनमा सूर्य राखुन सबैले बीजेपीको ढाडमा चढ्ने मात्रै चाहिँ जाति प्रेमी भन्ने चाहिँ कुनै प्रकारको काही ग्यारेन्टी छैन त्यो टेस्टको ग्यारेन्टी छैन र जातीय मुद्दा पनि अब हाम्रो पार्टीले नै अगाडि बोकेर लाने छ यो तपाईहरुलाई म भन्दछु कारण कलकत्ताको सरकारले के हेर्छ दिल्लीको सरकारले के हेर्छ भने त्यस ठाउँको जनसमर्थन हेर्छ र अझै एडवर्डमा दिन प्रतिदिन जनसमर्थन बढेर आउँदै छ यसकारण यहाँको हरेक मुद्दालाई अगाडि बढाउने दायित्व अझै एडवर्डको काममा आउने छ र हामी भन्न सक्छौँ आजको दिनमा यो महिनामा यो वर्षमा यो सालमा गोर्खाल्यान्ड ल्याउँछौँ अथवा छुट्टै राज्य ल्याउँछौँ भनेर किटान गरेर चाहिँ हामी भन्न सक्दैनौँ तर अझै एडवर्ड र उहाँको टोलीले चाहिँ तपाईँ र मेरो यो पवित्र मागलाई दिल्ली र कलकत्ताको बजारका लगेर निलाम गर्दैन कसैले भन्दैछ मुद्दा छैन त के हो मुद्दा भन्नुहोस् न मुद्दा तिमीहरूले भनेको टाइममा भन्छौँ हामी भन्छौँ हाम्रो समय छ सबै कुरो समयमा हुन्छ र दार्जिलिङ पहाडको मानिसहरू जनताहरू निश्चिन्त भएर बस्नुहोस् अब जातीय मुद्दाको पटाका पनि अझै एडवर्डले आफ्नो काँधमा लिएर अगाडि बढ्नेछ र कहिले गर्नेछ कहिलेदेखि सुरु गर्नुहुन्छ यो खालको हामीलाई प्रश्नहरू आउँछ अरे के भने कहिले फेरि राखे जुलुस फेरि तिन ठटाउने जुलुस होइन हाम्रो पार्टी नै स्थापना भएको छैन कमसेकम पार्टी खोलिन्छ 2-3 महिना त पर्खिदेऊ न हो त्यहाँदेखि लान्छौँ नि हामी अगाडि त्यहाँदेखि लान्छौँ अब कतिले भन्छ जनसमर्थनै छैन अब के गर्नु जनसमर्थन भोट जितेर देखाइदिउँ त भोट जितेर देखाइदिउँ भारतमा जनसमर्थन त्यही हो 5-5 वर्षमा जसलाई जनताले भोट जितेर चौकीमा पठाउँछ त्यसलाई जनसमर्थन भन्छ अनि हेर्नुहोस् दार्जिलिङ नगरपालिका 18 हामीले 18 सिट जितेर हामीले त्यो सत्तामा आएको छौँ त्यो नगरपालिकाको चौकीमा आएको छौँ यसले के प्रमाण गर्छ भने दार्जिलिङको बजारले बुझ्यो मुटुले बुझ्यो मुटुले जनसमर्थन दियो गाउँ बस्ती कमान बस्तीको कुरा नगर्नुहोस् हामी त बजारमा ढिलो पस्यौँ त्योभन्दा अगाडि अझै एडवर्ड र उहाँको टोली त गाउँ बस्ती र कमान बस्तीमा ज्यादा पसेको छ कमान र गाउँले त अझै एडवर्डलाई अगाडि नै अँगालिसकेको छ बजारले ढिलो अँगाल्यो दुरुस्तसँग अँगाल्यो यो हाम्रो जनसमर्थन यो जनसमर्थन र हामी चाहन्छौँ भोलिको दिनमा भाइहरूले यहाँ भन्दैछ अन्य पार्टीको आउँछ आउनुपर्छ आउनुपर्छ हाम्रो सत्य दाजुले भन्नुहुन्छ एभ्री सेन्ट हेज अ हिस्ट्री एन्ड एभ्री सिनर
पार्टीको पनि इतिहास हुन्छ शब्दको पनि इतिहास हुन्छ पापीले मौका पाउनु पर्छ र आजको दिनमा पापीले मौका नपाएको हो भने तपाईले बाइबलको कथा हेर्नुहोस् संत पौल भन्ने मान्छे हुने थिएन त्यो मान्छे पापी साउल भएरै मर्ने थियो उले मौका नपाएको हो भने र यसकारण हरेक तपकाको मान्छे हामीले ल्याउनु पर्छ मान्छे त हाम्रै हो कहाँबाट ल्याउनु त हाम्रै मान्छे ल्याउनु पर्छ कति त अब सारो भएको छ व्यवहार सुधारेर आउनु पर्छ पहिलाको व्यवहारमा आउनु हुँदैन अलिकति सुधारेर आउनुस् अलिकति चाहिँ सुधारेर आउनुस् तपाईलाई हाम्रो संगतिले पनि सुधार दिन्छ हो यार बसे भने त बाह्र काटेपछि आफ्नोमा हात चिलाउँछ अनि बिहानदेखि जनसेवकहरूको साथमा बसेपछि त बाह्र बजेपछि तिमीलाई पनि जनताको सेवा गर्नु मनमा भुटभुटी चलेर आउँछ याद राख यसकारण आउनु पर्छ तपाईँले ठुलो हृदय गरेर अँगाल्नुहोस् हाम्रो पार्टी नामै हाम्रो पार्टी यो तपाईँको पार्टी हो यो तपाईँको पार्टी हो यो मेरो पार्टी हो यो पहाडको पार्टी हो यो अन्तिम विकल्प हो हाम्रोमा दुईवटा मुद्दा छ एउटा लङ टर्म मुद्दा छुट्टै राज्यको मुद्दा मुद्दा के छ हाम्रो संविधान जुन दिन हामी घोषणा गरेर देखाइदिन्छौँ अस्ति अध्यक्षज्यूले एक समय देखाउनु भयो हाम्रो सत्य दाजुले हामी पब्लिक गर्छौँ संविधान संविधानको प्रथम पन्नामै हामीले छुट्टै राज्यको मागलाई प्राथमिकता दिएको छ यो कसैले सिकाउनु पर्दैन हामीलाई कुनै पार्टीले बताउनु पर्दैन हामीलाई तिमीहरूले छुट्टै राज्य माग अरे तिमीहरूको मुद्दा के अरे कसैले बताउनु पर्दैन किनभने जतिको तिमीहरूले छुट्टै राज्यको निम्ति तिमीहरूको मनमा ढुकढुकी छ त्यत्तिकै ढुकढुकी हाम्रो पनि मनमा छ छुट्टै राज्यको निम्ति कसैले नसिकाऊ हामीलाई कसैले नसिकाऊ यसकारण समय आउँदाखेरि अलिकति समय दिनुहोस् हाम्रो सिस्टमेटिक मान्छ जुन प्रकारले छुट्टै राज्यको बाटो लानुपर्छ त्यो बाटो लानु हामीले सिस्टमेटिकली तयार गर्दैछौँ त्यो जनताको अगाडि पस्किन्छौँ अनि जनताले त्यसलाई निश्चय नै माया गर्नुहुनेछ र हाम्रो यसपालि छुट्टै राज्यको मागप्रति एउटा कुरो चाहिँ निश्चिन्त बस्नुहोस् ठ्याक्कै हिंसा र हत्या हुनेवाला छैन एक नम्बर दुई नम्बर जनताले ठ्याक्कै दुःख पाउनेवाला छैन यो दुई नम्बर यति ग्यारेन्टी हो र भाइहरू जतिजना हाम्रो पार्टीमा आज तपाईँहरूको पार्टीमा हाम्रो पार्टी के को हाम्रो पार्टी त नाम मात्र हो यो तपाईँहरूको पार्टीमा सम्मिलित हुनुभयो भोलिदेखि नै तपाईँहरू काममा लाग्नु पर्यो तपाईँहरूको काँधमा ठुलो जिम्मेवारी छ आजसम्म तपाईँहरूले मुद्दा भनेर बस्नुभयो आजसम्म तपाईँहरूले जातिलाई माया गरेर बस्नुभयो त्यो प्रति काम गर्नुपर्ने काम पनि छ तर तपाईँको छिमेकी तपाईँको गाउँ तपाईँको घर तपाईँको इष्टमित्र उनीहरूको पनि सेवामा तपाईँहरू लाग्नुपर्छ तपाईँहरूले फुर्सद पाउनुहुन्न यसकारण तपाईँहरू अगाडि बढ्नुहोस् कसैलाई नहेर्नुहोस् सायद त्यो भाइहरूले आज कान थापेर हेर्नु पिपलको पात होइन भाइ म त कता कता रुख ढलेको आभास हुँदैछ मलाई त्यति बेला पनि हामीले भनेको थियौँ त्यति बेला पनि भनेको थियो होसियार त भाइ भनेर अब त रुख ढलेको आभास हुँदैछ हामीलाई यसकारण सबै तपाईँहरू हामी एकत्रित भएर कमान बस्ती पहाड हामी एकत्रित भएर अजय एडवर्डको जुन सपना छ अजय एडवर्डको जुन भिजन छ त्यसलाई अगाडि बढाउनुमा तपाईँहरूले काँधमा काँध दिनुहोस् हरेकको निम्ति दरवाजा खुल्ला छ हरेक नै आएर हाम्रो गाउँघर गरिब दुखीको सेवामा अगाडि बढ्न सकौँ यो मौका तपाईँहरूले उनीहरूलाई दिनुहोस् भन्ने म तपाईँहरूलाई भन्दछु र तपाईँहरू जुन प्रकारले जुन उद्देश्य लिएर आज जातिको सेवा अनि व्यक्तिको सेवा गर्ने उद्देश्य लिएर हामीसँग सम्मिलित हुनुभएको छ तपाईँहरूलाई अग्रिम शुभकामना दिँदै आज समय छोटो छ तपाईँहरूबाट बिदा लिन चाहन्छु एक सौदेखि अलिकति बेसी चाहिँ आज हामीसँग जोडिएको छ है र यो क्रम जोड्ने क्रम मोटामोटी तपाईँको अब बिस्तारै चल्छ होला किनभने यो आज जति पनि भयो है ज्यादा त अब सबै जिएनले परिवारबाट नै हेरौँ दुईजना तिनजना चाहिँ सायद टिएमसीबाट पनि भएको छ हामीले आज जाति होइन मुद्दा यो सबै भनेर अब यो हरियो झन्डालाई हामीले अन्त 15 वर्ष है हामीले सपोर्ट गऱ्यौँ माया गऱ्यौँ है त्यति बेला यो झन्डा मोटामोटी अब सिर ढलिसकेको छ हामीले फेरि तर एउटा यो के भन्नु अब बिचमा गएर जुन चाहिँ नगरपालिकाको चुनाउ रिजल्टहरू आयो होइन
पार्टी भित्र यो कतिवटा के कसोले गर्दाखेरि आज यो रिजनले जमिनी स्तरमा होइन आउने युवा पिँढीहरूलाई विशेष आउने युवा पिँढीको भविष्य सम्झेर हामीले अलिकति यो जुन चाहिँ छ है जस्तो प्रकारले गर्यौँ यसमा अलिकति चेन्ज है परिवर्तन चाहिँ छ भनेर नै हामी आज हाम्रो पार्टीमा जोड्यौँ। यहाँ रिम्बिक लोकमा समष्टिको जेनरल सेक्रेटरीको पोस्टमा थिएँ। विगतमा मोटामोटी अब 2007 सालदेखि नै होइन म लगाएँ आज जति पनि टिम आजसम्म हामीले डरलाग्दो काम गऱ्यौँ अब होइन ठुलो भूमिका छ अब तर अब यो पार्टीले पनि कदर गरेन भन्न मिल्दैन पार्टीले पनि आज बन्दुका कसैसँग छैन तर एउटा अहिलेको यो जेनेरेसनले अलिक अर्कै सोचको राजनीति सुन्नु हामी यसलाई अलिकति सम्मान जम्मा कति घर चाहिँ समर्थन गरियो उसमा यो घरभन्दा पनि एउटा लिस्टै छ है आज जति पनि एउटा लिस्टै छ टोटल 100 अलिकति माथि छ सायद 105-10 हुनसक्छ यो लिस्टै छ यो तपाईँहरूले खिचेर लानुपर्ने सक्नुहुन्छ। यो रिम्बिक लोकमा समष्टि है रिम्बिक लोकमा समष्टिको धेरैवटा गाउँहरूबाट होइन 10 5 15 20 त्यो प्रकारले जोइन भइरहेको छ र आउने दिनहरूमा यस्तो धेरै छ हामीलाई फोनहरू छ होइन फोनहरू भइरहेको छ अब यो 2-4 दिनपछि हामीसँग काम सुरु गर्छौँ त्यसपछि यो बढ्छ।